प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बासले दक्षिणी गाजा सहर रफामा इजरायललाई आक्रमण गर्नबाट रोक्न सक्ने एकमात्र देश अमेरिका रहेको बताएका छन्। कुनै पनि आक्रमणले प्यालेस्टाइनीहरू गाजाबाट भाग्न सक्ने अब्बासले बताएका छन्। उता इजरायलले लगातार रफामा आक्रमण गर्ने वाचा गर्दै आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आइतबार इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई रफामा आफ्नो स्पष्ट अडान दोहोऱ्याएका छन्। रफामा ठूलो मात्रामा इजरायली सैन्य कारवाहीलाई समर्थन गर्न नसक्ने भन्दै नागरिकहरूलाई हानिबाट टाढा राख्नको लागि विश्वसनीय योजना नदेखेको संयुक्त राज्य अमेरिकाले बारम्बार दोहोऱ्याउँदै आएको छ। यसअघि साउदीको राजधानी रियादमा भएको विश्व आर्थिक मञ्च डब्लुइएफमा बोल्दै अब्बासले अमेरिकालाई हस्तक्षेप गर्न आग्रह गरेका थिए। गाजाको आधाभन्दा बढी जनसङ्ख्या रफामा छ र भिडभाड भएको दक्षिणी सहरको अवस्था पहिले नै डरलाग्दो अवस्थामा रहेको छ। त्यहाँ विस्थापित मानिसहरूले खाना पानी र औषधि अभाव भएको बताएको बिबिसीले जनाएको छ। अमेरिकामा हाल 10 लाखभन्दा बढी मानिस शरण लिइरहेका छन्। व्हाइट हाउसले रफामा आक्रमणको योजना बनाउने सम्बन्धमा बाइडेनले नेतन्याहुलाई दिएको पछिल्लो टिप्पणी के हो भन्ने बारे विस्तृत जानकारी दिएको छैन। इजरायलले अमेरिकी चिन्ता र विचारहरू सुन्न सहमत भएको राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किबीले बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनको रियाद पुगेर अब्बाससँग वार्ता गर्ने कार्यक्रम रहेको छ। यसैबीच इजरायल र हमासबीच सम्भावित युद्ध विराम र गाजामा रहेका बाँकी बन्धकहरूको रिहाईलाई लिएर भएको अप्रत्यक्ष वार्ताले भर्खरै नयाँ गति पाएको छ, जसले इजरायलको शासक गठबन्धनमा विभाजनलाई थप उजागर गरेको अनुमान गर्न सकिन्छ। यदि बन्धकहरूलाई फिर्ता गर्ने उचित सम्झौता स्वीकार गरिएन भने वर्तमान सरकारलाई अस्तित्वमा रहने अधिकार नरहने युद्ध मन्त्रिपरिषद सदस्य र विपक्षी व्यक्तित्व बेनी गान्टुजले बताएका छन्। यदि सरकारले रफामा योजनाबद्ध आक्रमण रद्द गर्ने सम्झौता स्वीकार गरेमा राजीनामा दिनुपर्ने अति दक्षिणपन्थी अर्थमन्त्री बेजलेल स्मोट्रिचले बताएका छन्। यदि सरकारले रफामा योजनाबद्ध आक्रमण रद्द गर्ने सम्झौता स्वीकार गरेमा राजीनामा दिनुपर्ने अति दक्षिणपन्थी अर्थमन्त्री बेजलेल स्मोट्रिचले बताएका छन्। इजरायलका विदेश मन्त्रीले देशले आक्रमणलाई निलम्बन गर्न सक्ने बताएपछि उनीहरूको यस्तो टिप्पणी आएको हो, जसलाई नेतन्याहुले हमास विरुद्धको युद्धको अर्को चरण भएको बताएका छन्। इजिप्ट र कतारको मध्यस्थतामा लामो समयदेखि चलिरहेको वार्ता इजरायली र हमासको स्थिति बीचको अन्तरका कारण रोकिएको छ, तर आइतबार हमासले पछिल्लो प्रस्तावको प्रतिक्रिया दिन क्यारोमा प्रतिनिधि पठाउने बताएको छ। अर्जुन नेपाल, काठमाडौँ।